नमस्कार इच्छा कामना न्यूजमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। जुलाई इच्छा कामना न्यूजमा स्वागत छ। धन्यवाद। आज यहाँहरुले जुन वडा नम्बर 3 को कार्यालय चाहिँ अस्थायी कार्यालयको रूपमा चाहिँ फिस्लिङमा सञ्चालन सुरु गर्नु भएको छ आजबाट। तर यो वडा नम्बर 3 को कार्यालयको सन्दर्भमा लामो समयदेखि कहाँ राख्ने भन्ने विषयमा विवाद यथावत छ। र यो विवादको बीच चाहिँ के हो र अहिले जुन यहाँले आज कार्यालय यहाँसम्म ल्याएर चाहिँ यहाँ फिस्लिङमा चाहिँ सञ्चालन गर्नुभएको छ यसको कुरो चाहिँ के हो यसको सन्दर्भमा थोरै बताइदिनुस् न। विगत लामो समयदेखि अहिले म निर्वाचित भएको पनि लगभग 38 महिना चाहिँ भइसक्यो र सबैवटा कार्यालयहरूको एउटा कार्यालय चाहिँ स्थापना भयो। मैले पटक पटक चाहिँ एउटा कार्यालयको चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर मैले गाउँपालिकामा पटक पटक मैले कुरा राखेँ। वडा समितिले पनि दुई पटकसम्म चाहिँ निर्णय पनि गर्यो फिस्लिङमा भनेर वडा समितिले निर्णय पनि गरेका छ। र यो हाम्रो जनघनत्व मान्छेको आवत जावतको हिसाब गर्दा यो फिस्लिङ चाहिँ उभियो त साबीको 7 वडामध्ये 5 वडा चाहिँ यसैमा यसैलाई यही चाहिँ फिस्लिङ भन्ने ठाउँमा नै पाइक पर्ने र अनि त्यहाँ एउटा सानो कोठामा मैले चाहिँ सञ्चालन गरिराखेको असाध्यै गाह्रो। अब चाहिँ यो अहिलेको चाहिँ यो कोभिड-19 कारणले गर्दा मान्छे भिडभाड पनि हुने र कारलाई सेवा प्रवाह गर्न पनि कठिनाइ भएको दुरी मेन्टेन्स गर्नुपर्ने यो विविध कारणले गर्दा र अनि फेरि गाउँ परिषदमा पनि दुईचोटि पनि वैधानिक रूपमा गाउँ सभामा चाहिँ पेश गर्दा पनि त्यो गाउँ सभाले पनि यसलाई चाहिँ निर्णय दिन चाहिँ नसकेको कारणले गर्दा अब एउटा चाहिँ यो कोरोना भाइरसको कारण पनि अब एउटा छोटा छोटी कार्यालय बनाउनु पर्छ भन्ने पनि कुरा आइराखेको। अब त्यो भएको हुनाले अनि गाउँपालिकाले पनि मलाई एउटा चाहिँ यही 77-5-4 चाहिँ एक हप्ताभित्रमा अब चाहिँ तपाईँको कार्यालय चाहिँ स्थापना गर्नुहोस् एउटा समितिको निर्णय गरेर भनेर चाहिँ गाउँपालिकाबाट परिपत्र भयो र त्यही परिपत्रको आधारमा र मेरो एउटा समितिको चाहिँ बहुमत भनौँ एकजना सदस्य उपस्थित भएन र एउटा समितिको बहुमत सदस्यले त्यही पत्रलाई चाहिँ आधार मानेर र अनि हाम्रो पहिलेको गाउँ कार्यपालिकाको बैठकले पनि अब वडा अध्यक्षलाई चाहिँ वडाको चाहिँ व्यवस्थापन गर्ने जिम्मा दिने भन्ने चाहिँ जुन निर्णय पनि छ हामीसँग र त्यही निर्णयलाई टेकिएर अहिले यो चाहिँ कोभिड-19 कुरा र त्यो गाउँपालिकाको पत्र 7 पत्र र गाउँ कार्यपालिकाको बैठकको चाहिँ निर्णय यसैलाई चाहिँ आधार बनाएर अहिले हामीले अस्थायी कार्यालयको रूपमा हामीले थाहै गरेर ल्याएका छैनौँ र अस्थायी कार्यालयको चाहिँ रूपमा आजबाट चाहिँ हामीले यहाँ सञ्चालन गर्दैछौँ। जस्तो कि मलाई जहाँसम्म लाग्छ फिस्लिङमा अस्थायी कार्यालय राख्ने भनेर त धेरै समय पहिले अस्थायी कार्यालयको लागि त निर्णय भइसकेको वडा कार्यालयले वडा कार्यपालिकाले चाहिँ निर्णय गरेको भन्ने कुरो थियो र त्यो निर्णय भइसक्दा पनि यहाँहरूले फिस्लिङमा कार्यालय सञ्चालन गर्न सक्नु भएको थिएन र त्यो नसकेको कारणले गर्दा अहिलेसम्म पनि त्यहीँ गाउँपालिकाको केन्द्र रहेको स्थानबाट यहाँले वडा कार्यालय सञ्चालन गरिरहनु भएको थियो। अहिले देशको विषम परिस्थिति छ एउटा सङ्कटको अवस्थामा छ विश्व कोरोना भाइरसको कारणले गर्दाखेरिमा एउटा विषम परिस्थितिको स्थापना भएको छ त्यो कारणले गर्दाखेरिमा यो सङ्कटको बेलामा जस्तो इच्छा कामनाकै सन्दर्भमा कुरा गर्नुपर्दाखेरिमा यति बेला आगामी 19 गतेसम्म चाहिँ निषेधाज्ञाको अवस्था छ यस्तो अवस्थामा नै कार्यालय सार्नुपर्ने चाहिँ अहिलेसम्म चाहिँ नसार्दा पनि हुने र अहिले चाहिँ सार्नै पर्ने के चाहिँ आवश्यकता पर्यो एउटा मुख्य कारण चाहिँ अब 4 कार्यालय पनि त्यही
गाउँपालिकाको काम पनि त्यहीबाट हुने र तीन नम्बरको पनि त्यहीबाट हुँदा मान्छेको चाहिँ भिडभाड बढी हुने भएको हुनाले सेपरेट रूपमा केही समय हैन अस्थायी कार्यालय चाहिँ चलाउनु पर्छ भन्ने चाहिँ गाउँपालिकाको निर्णयको चाहिँ परिपत्र यसभन्दा अगाडि वडाले त निर्णय गरिसकेका थियो र गाउँपालिकाबाट परिपत्र चाहिँ भइसकेका थिएन र पहिले पनि हामीले एकपल्ट जम्मा अब फोर कलर रंगीन छापाखाना तपाईकै शहर आबुखेरिनीमा संघ संस्था तथा कार्यालयको लागि आवश्यक पर्ने सम्पूर्ण मसलन्द सामग्रीहरू उच्च गुणस्तरमा फोर कलर रंगीन तथा सादा छपाई गर्नु परेमा हामीलाई सम्झनुहोस् सम्पर्क आबुखेरिनी छापाखाना प्राली गोर्खा रोड बीच बजार आबुखेरिनी तानाहु कृष्ण मन्दिरको ठ्याक्कै पछाडि फोन 0965403119 मोबाइल 9856446453 9846045992 त्यति बेला पनि ताला लाग्यो र अब एउटा त कोरोना भाइरसकै कारण पनि हो हामीले चाहिँ यसरी छुट्टा छुट्टै गर्दा केही सुरक्षित हुन्छ कि भन्ने हिसाबमा पनि हो र अनि अर्को कुरा जुन जिल्ला प्रशासनले चाहिँ जुन निषेधाज्ञा निषेधादेश चाहिँ जुन जारी गरेका छ त्यसमा पनि के भनेका छ भने के अरे चाहिँ एकदम ऊ के अरे 50% चाहिँ कर्मचारी राखेर कार्यालयको आन्तरिक कामहरू गर्न सकिनेछ भन्ने जुन बुँदा छ त्यो बुधाले पनि हामीलाई चाहिँ छेक्दैन जनताको चाहिँ मेन्टेन दूरी कायम गरेर जनताका इमर्जेन्सी कामहरू यहाँका कार्यालयका आन्तरिक कामहरू गर्नलाई त्यसले पनि हामीलाई छुट दिएको हुनाले पनि हामीले त्यसले गरे हौँ त्यसले चाहिँ बाँध्यो बाँधेको छ भन्ने चाहिँ मलाई लाग्दैन त्यो तपाईँ हेर्नुहोला र जिल्ला प्रशासनको विज्ञप्तिमा पनि सूचनामा पनि 50% कर्मचारी छ गाउँपालिकाले पनि हालिरहेछ र यही आधार पनि हो जस्तो कि वडा कार्यालयको अस्थायी कार्यालय फिस्लिङमा जुन यहाँहरूले सञ्चालन गरिसके पछाडि एउटा पक्ष हिजोदेखि असन्तुष्ट रहनुभएका एउटा पक्षले अहिले गाउँपालिकाको केन्द्रमा चाहिँ केन्द्रको कार्यालयमा तालाबन्दी गरेको अवस्था छ अब घटनाले त नयाँ मोड लियो नि यसलाई कसरी हेर्नु भएको छ अब जनताले आफ्नो ठाउँमा हुनुपर्छ भन्ने कुरा त्यो स्वाभाविक हो उहाँहरूको त्यो मतलाई म सम्मान पनि गर्छु नगर्ने कुरो होइन तर एउटा चाहिँ निर्वाचित वडा समितिले सधैँ चाहिँ अर्काको वडामा चाहिँ एउटा कार्यालय स्थापना गरिरहन पनि त्यो वाञ्छनीय नहुने पनि भएको र कुनै न कुनै पनि ठाउँमा हामीले चाहिँ एउटा कार्यालय स्थापना गर्नु नै पर्ने थियो र त्योभन्दा यो नै अझै चाहिँ बढी अब मान्छेको चाहिँ आवत जावत र धेरैलाई पाइपर्ने ठाउँ भएको कारणले गर्दा अनि यसमा चाहिँ हामीले स्थापना गरेको हो दुई ठाउँ तिन ठाउँमा हामीले एउटा कार्यालय स्थापना गर्न सकिँदैन केही न केही जनतालाई असन्तुष्टि हुन्छ बिस्तारै उहाँहरूले पनि ती कुरा यही ठाउँमा यही कुर्सीमा उहाँहरू नै भए पनि दुई ठाउँमा चाहिँ उहाँहरूले एउटा कार्यालय उहाँहरूले पनि बनाउन सक्नुहुन्नथ्यो र मैले पनि सक्दिनँ थिएँ र मेरो यो कर्तव्य पनि हो र मेरो यो दायित्व पनि मेरो चाहिँ 5 वर्ष बित्न पनि लाग्यो र मैले अस्थायी एउटा कार्यालय लिएर स्थापना गर्नुपर्छ भन्ने मेरो आफ्नो पनि मान्यता र गाउँपालिकाको पनि पत्रको आधारमा चाहिँ मैले हो तर उहाँहरूको कुरालाई पनि म सम्मान त गर्छु तर उहाँहरूले पनि कुरो बुझिदिनुपर्छ किनभने दुई ठाउँमा एउटा कार्यालय हुँदैन अब त्यहाँ बनाउनु थाल्यो भने यहाँका जनताको कुरा आउँछ यहाँको जनताको कुरा उता आउँछ र यसलाई सबैलाई चाहिँ चित्त बुझाएर गर्न त उहाँहरू नै भएको भए पनि सक्नुहुन्न थियो होला अब बिस्तारै उहाँहरूले पनि बुझ्नुपर्छ सम्हालिनुपर्छ भन्ने हो मेरो जस्तो कि असन्तुष्ट पक्षका नागरिकहरूको भनाइ के पनि छ भन्दाखेरिमा यति बेला नागरिकलाई घरभित्र थुनिएको अवस्था जुन निषेधाज्ञाको अवस्थामा वडाध्यक्षज्यूले चाहिँ सुटुक्क कार्यालय लानुभयो भन्ने खालको चाहिँ एउटा आरोप पनि छ तपाईँलाई त्यो चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ अहिले मैले सुटुक्क ल्याएकै होइन म हिजो चाहिँ 5 बजेभन्दा अगाडि म आफै कार्यालयमा गएको छु अध्यक्ष त्यहीँ हुनुहुन्छ उपाध्यक्ष त्यहीँ हुनुहुन्छ प्रमुख प्रशासकीय त्यहीँ हुनुहुन्छ म त्यहीँ छु अनि 5 बज्नुभन्दा अगाडि नै हो मैले सुटुक्क ल्याएकै होइन र हामी कार्यालयमा आवश्यक पर्दा खोल्न सकिने त 50% कर्मचारी राखेर भन्ने छँदैछ र त्यही आधारलाई पनि टेकेर र सबैले थाहा पाउने गरी मैले चाहिँ गाउँपालिकाका चाहिँ प्रमुख प्रमुख चाहिँ मान्छेहरू भएकै उसमा चाहिँ मेरो सुत उपस्थितिमा ल्याऊ मैले सुटुक्क ल्याएको होइन मैले सुटुक्क ल्याएको छैन
मलाई त्यस्तो लाग्दैन भनेसी त्यो आरोप मात्रै हो तपाईलाई त्यो सुटुका सुटुका त राति ल्याउन पर्यो अथवा कति बेला ल्याउन पर्यो के गर्न पर्यो हैन त्यो नै हो तर मैले चाहिँ 10-5 भित्रमा नै मैले त्यो लिएर आछु त्यो सुटुका होइन जहाँ जी उपाध्याय चाहिँ त्यो उपस्थित हुनुहुन्छ अब गाउँपालिका अध्यक्ष त्यही हुनुहुन्छ प्रमुख प्रशासक चाहिँ त्यही हुनुहुन्छ म त्यही उपस्थित छु अनि कसरी चाहिँ सुटुका हुन्छ त्यो कर्मचारीहरू प्रशस्तै कार्यालय भरि चाहिँ कर्मचारीहरू हुनुहुन्छ सुटुका ल्याएकै होइन हामीले आगाआगी नै ल्याएको कुरा अनि अब जस्तो कि यहाँलाई मैले भनिहालेँ यहाँले पनि थाहा पाइसक्नु भएको छ जस्तो कि यहाँको वडा कार्यालय फिस्लिङमा जुन अस्थायी वडा कार्यालय चाहिँ फिस्लिङमा सञ्चालन भइरहँदा असन्तुष्ट पक्ष जुन छ अब असन्तुष्ट भएका पक्षलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ होइन हामीले पुरा छिनेर त ल्याएको छैनौँ नि त हामीले त अब अस्थायी भनेर ल्याएका छौँ स्थायीको त अब प्रावधान छँदैछ गाउँसभा छ होइन भोलि चाहिँ गाउँसभा हुन्छ हामीले पुरै थाहै नै भनेर ल्याइदिएको भए त यसको बाटो नै मेटिन्थ्यो होइन बाटो छ उहाँहरूले पनि त्यसलाई टेक्न पर्छ अस्थायी नै उसले लग्या हो भोलि प्रोसेसमा जान्छ प्रोसेसमा जाँदा फिस्लिङको बहुमत आएछ भने फिस्लिङ नै हुनसक्छ र चाहिँ चुम्लिङको बहुमत आएछ भने त अब कानुनलाई हामी सबैले मान्न पर्छ अनि त्यही अनुसार चल्छ बाटो छ उहाँहरूलाई पनि हामीले बाटो मेटेर ल्याएका छैनौँ उहाँहरूलाई मैले भन्ने कुरा त्यही हो बाटो छ थाहै चाहिँ हुँदा चुम्लिङ हामीले बनाउन सक्यौँ भने म भने त कानुनभन्दा बाहिर त म जान सक्दिनँ हुन्छ फिसिङ आयो भने उहाँहरूले पनि मान्नुपर्छ हुन्छ यो कुराकानी र समयको लागि यहाँलाई धेरै धन्यवाद हस् मेरो चाहिँ कुराहरू राख्ने जुन समय दिनुभयो र यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु